अर्को साम्पाङलाई एक्सपोज गर्नको लागि आज मैले यो एउटा वेबसाइट बनाएको छु, जसमा चाहिँ अर्को साम्पाङले 2010 देखि लिएर 2026 सम्म यो 16 वर्षको समयभित्र जति पनि पोस्टहरू गरेका छन्, ती पोस्टहरूमा जति पनि जाति, धर्म, संस्कृतिको नाममा विसङ्गति ल्याउने पोस्टहरू गरेका छन्, ती सबै पोस्टहरू मैले कम्पाइल गरेर एउटा वेबसाइटमा अट्याच गरिदिएको छु, जसले गर्दाखेरि तपाईँहरूलाई यो हेर्न, पढ्न र सेयर गर्न सजिलो हुन्छ। सुरुमा माथि दिएको लिङ्क क्लिक गर्नु होला। त्यसपछि तपाईँ यो पेजमा आइपुग्नुहुन्छ। यसमा तपाईँलाई पासवर्ड सोध्छ। पासवर्डमा अर्को इज फिनिस्ड भनेर पासवर्ड छ, यहाँ माथि म क्याप्सनमा लेखिदिन्छु। त्यसपछि एन्टर गर्नुभयो भने यस्तो खालको ड्यासबोर्ड तपाईँले देख्नुहुन्छ। पब्लिक फेसबुक स्टेटमेन्ट सर्कराज राई 40 स्क्रिनसट्स कलेक्टेड फ्रम पब्लिक फेसबुक पोस्ट 2013-2021 अहिले 2013 देखि 21 सम्म देखाएको छ। यसको टाइमलाइन म अपडेट गर्छु पछि गएर। अरू स्क्रिनसट्सहरू 2010, 11, 12 तिरको स्क्रिनसट्सहरू आइसकेपछि म यसमा अट्याच गरेर यो टाइमलाइनलाई चाहिँ एड गरिदिन्छु। अर्गनाइज्ड बाई क्याटेगोरी, डेट एन्ड कन्टेन्ट टाइप फर रिसर्च एन्ड डकुमेन्टेसन पर्पस 40 वटा अट्याचमेन्ट्स छन् हैन। डेट रेन्ज यो भइहाल्यो। प्राइमेरी अकाउन्ट भनेको हर्कराज राई, पर्सनल प्रोफाइल प्लस एफिलिएटेड पेजेस, आफ्नो प्रोफाइलबाट गरेको पोस्ट र फेसबुक ग्रुपहरू, फेसबुक पेजहरूबाट गरेको पोस्टहरू यसमा अट्याच गरेको छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भ्यू प्रोफाइल भनेर। अब यो चाहिँ नक्कली अकाउन्ट होइन, यो जेन्युन अकाउन्ट हो भनेर भेरिफाई गर्नको लागि मैले यहाँ भ्यू प्रोफाइलको बटन राखेको छु। यसमा क्लिक गर्नुभयो भने अर्को साम्पाङको फेसबुक अकाउन्ट यसरी यहाँ खुल्छ। 2010 मा बनाएको, आजभन्दा 16 वर्ष अगाडिको अकाउन्ट हो। अनि अर्को कुरा तपाईँले हेर्न सक्नुहुन्छ, लिभ्स इन धरान, फ्रम धरान, अनि रुकमणि राई भन्ने छ फ्यामिली। अब यो सिस्टर भनेर रहेछ। अनि त्यसपछि फोन नम्बर पनि छ 9819012372, यो अर्को साम्पाङकै फोन नम्बर हो। अनि हर्कराज राईले, अर्को साम्पाङले आफ्नो फेसबुक पेजको कन्टेन्ट पनि सेयर गरेका छन्, जुन कन्टेन्ट जसमा 1.4 मिलियन फलोवर्स छ भनेपछि यो अकाउन्ट ओरिजिनल अकाउन्ट हो भनेर बुझिन्छ। अब यही अकाउन्टबाट मैले धेरै पोस्टहरू, स्क्रिनसटहरू क्याप्चर गरेर अनि यो वेबसाइट बनाएको छु। वेबसाइट मैले आफै कोडिङ गरेको होइन, यो एआईबाट हेल्प लिएको हो मैले। अब तल जानुभयो भने कुनै पनि फेक आइडी वा नचिनेको मान्छे वा बाहिरको मान्छेले बनाएको अथवा यो फेक कुराहरू हो, फेक कन्टेन्ट हो भनेर नभनोस्। त्यसको लागि चाहिँ मैले मेरो नाम र फेसबुक आइडी पनि अट्याच गरिदिएको छु। अब यो क्याटेगोरी राखेको छु मैले। यसमा तपाईँले एन्टी मधेसी, एन्टी बाहुन क्षेत्री, किरात इन्डिजिनियस, आदिवासी जनजाति, हिन्दू, क्रिस्चियन, मुस्लिम हैन, अनि यी सबै युनिटी रिकन्सिलिएसन मेसेजिङ, एडमिनिस्ट्रेटिभ भनेको नन पोलिटिकल कन्टेन्टहरू, कुन तपाईँलाई कस्तो खालको कन्टेन्ट हेर्न मन छ अर्को साम्पाङको, त्यसमा क्लिक गर्नुभयो भने जस्तै एन्टी बाहुन क्षेत्रीमा क्लिक गऱ्यो भने यहाँ बाहुन क्षेत्रीसँग रिलेटेड सबै कुराहरू आउँछ। अब यसमा म तपाईँलाई एउटा कुरा पढेर देखाउँछु। जस्तै सञ्जालमा आबद्ध मित्रहरू मूलवासी मङ्गोलका छोरी चेलीलाई मिसयुज गर्ने क्षेत्री, बाहुन र मधेसी मूलका यौन पिपासुहरूलाई खोजी खोजी काट्नु होला, परेको सञ्जालले बिहोर्ने छ, जय मूलवासी। अब के भन्न चाहन्छु भने यौन दुर्व्यवहार गर्नु भनेको एकदमै ठुलो क्राइम हो, ठुलो अपराध हो। यो अपराधको लागि कडाभन्दा कडा सजाय हुनुपर्छ। तर कुनै जाति र कुनै धर्मलाई, कुनै ब्याकग्राउन्डलाई बिचमा ल्याएर खोजी खोजी काट्नु होला, परेको सञ्जालले बेहोर्ने छ भनेर टिप्पणी गर्नु यो गैर कानुनी हो। अब यो सञ्जाल भनेको के हो भने राष्ट्रिय एकता सञ्जाल अर्को साम्पाङले बनाएको एउटा संस्थाको नाम हो। यहाँ थुप्रै कन्टेन्ट्सहरू पढ्न सक्नुहुन्छ। जस्तै अब जताततै बाहुन भन्ने जातिमाथि यति ठुलो प्रहार भइरहेको छ कि अब त्यो बाहुन शब्द पनि सामाजिक र राजनीतिक गाली जस्तो लाग्न थालिसक्यो। मूलवासीलाई मतवाली भन्नेहरूलाई बल्ल ठिक पऱ्यो कि कसो, यति धेरै हेट स्पिच फैलाएको छ अर्को साम्पाङले, त्यसको गिन्ती गर्न सकिँदैन कि। यहाँ हेर्नुहोस्, मरेपछि पार्थिव शरीर जलाउनु पनि ठिकै हो, तर पानीको मुहानमै जलाउनु पर्ने कारण चाहिँ के रहेछ? कृपा गरेर क्षेत्री बाहुन साथीहरूले भनिदिनु हुन्थ्यो कि यसरी नदी नालाका पानी प्रदूषित हुन्न र भने यसरी त रोग व्याधि उत्पन्न हुन्न र भनेर भनेको छ। अब हिन्दू मान्छेहरूले कसैको मृत्यु हुँदा शरीर लगेर बागमती किनारमा अथवा कुनै नदी किनारमा गएर जलाउनु पनि उसलाई मन परेको छैन। नितान्त व्यक्तिगत अन्यथा नलिनु होला। प्रदेश 1 को नाम बाहुन प्रदेश राख्नु, किनकि शासन उनीहरूकै छ। धन्यवाद। यति धेरै जातिवादको कुराहरू छ कि पढिन सक्नु छ। अझ यहाँ हेर्नुहोस्, भारतीय बाहुने सरकार खबरदार, राई लिम्बूको किराती बस्तीहरूलाई मधेसमा अन्य क्षेत्रमा गावेर गृहयुद्ध ननिम्त्याऊ।
हामी आफ्नो घरमा अरूलाई दया गरेर बस्न दिन्छौँ, तर हाम्रो घर अरूले दाबी गर्छन् भने तिनलाई देश निकाला गर्नु हाम्रो बायाँ हातको खेल हो। राई लिम्बू हो होसियार, निर्णायक लडाइँको तयारी गर्नुपर्छ अब, जय पहिचान। यति धेरै हेड स्पिच छ। अब अझ तपाईँले यहाँबाट मधेसी फिल्टर लगाउनु भयो भने यहाँ हेर्न सक्नुहुन्छ। मधेसी हो तिमीहरू साँच्चैको नेपाली हो भने भारतको आडमा नाकाबन्दी गरी राजनीति गर्न छोड। नेपालीलाई नेपालको मोह हुनुपर्छ र तिमीहरूलाई भारतको मोह छ। रातारात नेपाल भारत बिचको सीमा स्तम्भ सार्ने तिमीहरूको चरित्रले तिमीहरूलाई हामीले कसरी चित्रण गर्ने। राज्य मार्गमा मान्छे मार्न छोड, सक्छौ भने हतियार उठाएर सिंहदरबारतिर जाऊ। अब मधेसीहरूलाई सिधै भारतको मोह छ भनेर आरोप लगाएको छ, जबकि मधेसको सीमा क्षेत्रमा सीमाको सुरक्षा गर्ने नै मधेसीहरू हुन्। त्यो नाकाबन्दी गराउने त मधेसवादी नेताहरू थिए जसले आफ्नो कार्यकर्तालाई उचालेर नाकाबन्दी गर्न लागेको थियो। अर्को तपाईँहरूलाई म देखाउँछु। समतल भूभाग जति सबै मध्य प्रदेशमा गाभेर अन्त्यमा भारतमा विलय गर्नुपर्छ भन्ने मधेसीको माग पुरा गर्न सकिन्न। यिनीहरूलाई सखाप बनाउनुपर्छ। अब सखाप बनाउनुपर्छ भन्नुपर्छ, यो पनि हिंसा नै। अझ हेर्नुहोस्, छलफल र बहस, वार्ता र सहमति गरेर सङ्घीय राज्य बनिन्छ भन्नु एउटा सपना मात्र हो, मूलवास हो। मधेसी लगायत भारतमुखीहरूलाई लखेट्नलाई हतियार उठाऊ, नत्र तिमीहरूको माटो पसिनेछ। फिलिङ एङ्ग्री। यति धेरै हेड स्पिच आजसम्म मैले कसैबाट सुनेको थिइनँ। अझ यहाँ हेर्नुहोस् के लेखेको छ। चारठा यो सरकारले मधेसीको अधिकार हनन गर्न हुन्न भनेर सारा देशलाई भोकै मार्ने नीति लियो। यो ती धोतीको आन्दोलनले अरूलाई कति शास्ति दुःख र अभाव परेको छ भन्ने बुझ्नुपर्छ कि पर्दैन। मधेसीको मात्रै अधिकार, जो नारा लगाउँछ सडकमा कराउँछ त्यसको मात्रै अधिकार, सर्वसाधारणले बाँच्नु पाउनु अर्को अधिकार चाहिँ हनन भएन। उठाएको कुरा सही छ, तर एउटा जातिलाई एउटा ब्याकग्राउन्डलाई जुन तरिकाले प्रहार गरेको छ, जुन तरिकाले हेपिएको छ, त्यो के नै भन्न सकिन्छ र। अझ यो यहाँ के भनिएको छ भने बसका यात्रु, एम्बुलेन्सका चिकित्सक, बिरामी, बालबालिका लगायत निर्दोष जनताको हत्या गरेर भारतको आडमा भारतकै निम्ति पहाडको फेदीदेखि दक्षिणतिरको समतल भूभाग जति सबै समेटेर मध्य प्रदेश बनाउनै पर्छ भन्ने माग राख्ने मधेसी धोतीहरूको आतङ्कपूर्ण आन्दोलन र हडतालले सारा नेपालीको बाँच्न पाउने अधिकार हनन भएको छ। यिनीहरू आतङ्ककारी हुन्। विश्वभर आतङ्कवादको विरुद्धमा लडाइँ भइरहेको बेला यिनीहरूको पनि काम तमाम गर्न राज्यले सेना परिचालन गर्नै पर्छ। सरकारको यो कदममा हामी सबैको साथ सहयोग र समर्थन रहनुपर्छ। मधेसीको यो खाली माग पहिचान हुँदै होइन, यो त गैर मधेसीहरूको चिहान मात्रै हो। यतिसम्मको अराजक छन् हर्क साम्पाङ, त्यसको कुनै सीमा छैन, कुनै पनि सीमा छैन। अहिले आएर जानकी मन्दिरमा जब प्रवेश निषेध गरियो त्यति बेला गएर चाहिँ तपाईँको राम भगवान्ले कसैले नजा भनेको छैन। यो त केवल केही मधेसीहरू जो चाहिँ मलाई मन पराउँदैन उनीहरूले जबरजस्ती गरेको आएर जता हो भनेर आरोप लाउँदै थिए भने आफैले गरेको 2015-16को पोस्ट पढेर देखाउँ अनि मात्रै भन्छु म हर्क साम्पाङ साँच्चै देश बनाउन आएको मान्छे हो। हर्क साम्पाङले त देश टुक्र्याउँछु पनि भनेको छ, तपाईँलाई म त्यो पनि देखाउँछु। सिके राउत त त्यसै बदनाम भइरहेको छ। हर्क साम्पाङले देश अलग किराँत राज्य बनाउँछु, हामी नेपाली होइन भनेको छ। अब यहाँ हेर्नुहोस्, हर्क साम्पाङले छुट्टै राष्ट्र बनाउँछु, किराँत राष्ट्र बनाउँछु भनेर लेखेको एउटा स्ट्याटस। अब त्यही अन्यायको विरोध गर्दै आफ्नो छुट्टै राष्ट्रिय छाप स्थापना गर्न आदिवासी मूलवासीहरू बीच आम एकताका लागि आदिवासी मूलवासी एकता सञ्जालको जन्म भएको छ। बिहारबाट छिरेको मगनले केही वर्षभित्र मूलवासीका घर आँगनमा मागेर यो देशमा घर घडेरी जोड्न सक्छ, तर युगौँदेखि मागेर नि मूलवासीले आफ्नो अधिकार पाउँदैन भने यो राज्य व्यवस्थालाई मानिरहनु पर्ने देखिँदैन। हर्क साम्पाङले आफै देश टुक्र्याउने कुरा गरेको छ। देश टुक्र्याउने कुरा आफैले गर्ने अनि मधेसीहरूले बिहारबाट आएको हो, उनीहरूले देश टुक्र्याउन खोज्यो भनेर आरोप लगाउने। श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनको लागि मात्रै हो। जनकपुर घुम्न जाने, घरि कहाँ घुम्न जाने, घरि कहाँ घुम्न जाने। अब यो सबै मैले खोजी देखाइनँ होइन, किनभने त्यसमा मैले 40वटा स्क्रिनसट राखेको छु र 40वटामा 38-39वटा लगभग सबै हिंसात्मक कुराहरू अनि जातीय धर्मको नाममा विभेद त्यही कुराहरू छ। सबै कुरामा जहाँ खोलेर हेर्नुभयो भने यमराज र यमुनाको कथामा आधारित बढी टीका किराँती संस्कार हो भन्ने साथीहरूलाई खै के भन्नु र। एउटा कुरा बुझौँ, जबसम्म यस्तो चाडपर्वमा भुलिएर रहन्छौँ तबसम्म बाहुनबारले हामीलाई खाइरहन्छ, हामी शिकार र चारो बनिरहन्छौँ। जय पहिचान। अर्को हेर्नुहोस्, माफ गर्नु होला एउटा सानो प्रश्न राखेँ, कसले के भन्दो रहेछन् भन्ने बुझ्न चाहेको हो है।
अन्यथा नलिनु होला। प्रश्न, सन्तान तेज दिमागको जन्मन्छ भनेर छेत्री बाहुन र मधेसीसँग बिहे गर्ने हाम्रा छोराछोरी चेलीलाई के गर्नुपर्छ? उत्तर छ, स्याबासी दिनुपर्छ, वास्तै गर्नुहुन्न, पारिवारिक बहिष्कार गर्नुपर्छ, ढाड खुस्किन्जेल बजाउनुपर्छ। 5 भन्ने यस्तो खालको मानसिकता भएको मान्छेलाई हामीले नेता मानिदिनु पर्ने हो भने सकिँदैन, बिल्कुलै सकिँदैन। अब सबै कुरा पढेर देखाउँदिनँ होइन, यसमा तपाईँले आफूलाई के चाहिन्छ त्यो अनुसारले खोज्दै जानु होला, पढ्दै जानु होला। अनि 2013 देखि 2021सम्मको अहिले यसमा पोस्टहरू राखेको छु मैले, यसमा डेट सेलेक्ट गर्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्मको चाहियो। मैले 2015 सेलेक्ट गरेँ अनि 2016 सेलेक्ट गरेँ भने अब 2015 देखि 16सम्मको मात्रै पोस्टहरू यहाँनिर देखाउँछ। अब तपाईँसँग किवर्ड केही छ, के को बारेमा बुझ्न मन छ होइन, त्यो यहाँनिर टक्कसँग लेख्नुभयो भनेदेखि जस्तै यसरी मैले मधेसी लेखेँ भने अब यहाँनिर सबै मधेसी भएको पोस्टहरू आउँछ। जहाँ जहाँ मधेसी युज भएको छ त्यो पोस्टहरू आउँछ। त्यसै गरी तपाईँले अरू कुनै पनि किवर्डहरू राखेर कुनै पनि टाइम सेलेक्ट गरेर आफ्नो सबै कुराहरू खोज्न सक्नुहुन्छ। मैले वेबसाइट फिल्टर गरिदिएँ। अब कुनै पनि पोस्ट तपाईँलाई सेयर गर्न मन लाग्यो भने सेयरमा क्लिक गर्नु। अब वाट्सएप, फेसबुक, ट्विटर, इमेल अथवा कपी लिङ्क के गर्न मन छ, मलाई फेसबुकमा सेयर गर्न मन छ भने फेसबुकमा जान्छु। अब यो सेयर भयो। अब यो जसले अब यो यसरी लिङ्क खोल्छ उनीहरू सबैले पढ्न सक्छ यसरी। र तपाईँहरूको कुनै सुझावहरू छन् भने यो मेरो फेसबुकको मेसेन्जर मार्फत दिनु होला अथवा फेसबुकमा इमेल पनि छ, इमेल मार्फत पनि दिनु सक्नुहुन्छ। अनि तपाईँहरूसँग कुनै अरू स्क्रिनसट्सहरू, पोस्टहरू छन्, अरू कुनै इन्फर्मेसन छ भने त्यो पनि पठाउनु होला। म त्यसलाई वेबसाइटमा अपडेट गरिदिनेछु। र यति भन्दै आजको भिडियो एन्ड गर्दैछु। भिडियो पनि लामो भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। आई विल कम ब्याक विथ अ न्यू भिडियो भेरी सुन। थ्याङ्क यू।